म चाहिँ अब रिसेन्टली छोरोल्पा छोरोल्पा नेपालको बिगेस्ट ग्लेसियर जुन चाहिँ दोलखामा रहेको थियो त्यहाँ गएको थिएँ एज अ ट्रेकर। अनि म चाहिँ फर्स्ट डे काठमाडौँबाट छेद भन्ने ठाउँसम्म चाहिँ गाडीमा गएँ र बिहान हामी 5:30 बजे त्यहाँबाट गाडी के अरे चाबेलबाट गाडी चढेर हामी बेलुकाको 5:30 बजे चाहिँ छेद भन्ने ठाउँमा पुगेको थियौँ दोलखाको। अनि त्यहाँबाट पनि 5:30 चाहिँ त्यहाँ ओर्लेर 2.5 घन्टा चाहिँ हिँडेर सिमी गाउँमा गएर बस्यौँ। अनि सिमी गाउँ भन्ने ठाउँमा बसिसकेपछि त्यसको भोलिपल्ट 6:30 बजे हामी त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट निस्किँदै हाम्रो प्लान चाहिँ के थियो भने 6 बजे त्यहाँबाट गएर दोदाङ भन्ने ठाउँमा चाहिँ लगभग 6 देखि 8 घन्टा हिँडेर चाहिँ दोदाङमा गएर बस्ने हाम्रो प्लान थियो। तर अब हामी चाहिँ नर्मली गफ गर्दै हिँड्दाखेरि पनि चाँडै नै हिँडेछौँ। सो हामी 5:30-6 घन्टामा त्यहाँ पुगेको भएर लगभग 2:30-3 बजीतिर त्यहाँ पुग्यौँ। अनि अब 3 बजीदेखि त त्यहाँ के बस्नु भन्ने सबैको कुरा भयो। सो हामी त्यहाँबाट चाहिँ हिँड्यौँ। त्यहाँबाट अर्को ठाउँमा गएर बस्ने भनेर हिँड्यौँ। अनि थिङताङ कि समथिङ के नाम थिङताङ भन्ने ठाउँ थियो। त्यहाँ गएर बस्ने भनेर हामी प्लान गरेर गएको। तर खास त्यहाँ चाहिँ खाना खाजा मात्र हुँदो रहेछ, बस्न नपाउने रहेछ। सो हामीलाई चाहिँ अनि त्यहाँबाट चाहिँ बेलुका हामी कति 8 बजी 7:30 बजी त्यहाँ पुगेका थियौँ। अब त्यहाँ ठाउँ नभइसकेपछि हामीलाई अझै त्यहाँबाट अब 3.5 घन्टा हिँड्न पर्ने बाध्यता पऱ्यो। सो हामी अब हिँड्नै पर्ने भएर हामी त्यहाँबाट 3 घन्टा जति हिँडेर हामी 10:30 बजी चाहिँ बेदिङ भन्ने ठाउँमा पुग्यौँ। अनि बेदिङ भन्ने ठाउँमा गएर हामी बस्यौँ। सेकेन्ड डे हामी बेदिङमा गएर बस्यो। लगभग हामी एक दिनमा 14 आवर्स जति हिँड्यौँ। अनि त्यसपछि हामी बेदिङबाट भोलिपल्ट बेदिङबाट 6:30 बजे नै उठेर फेरि बेदिङबाट गएर ना भन्ने ठाउँमा गएर ब्रेकफास्ट गरेर नाबाट हामी छोरोल्पा पुग्यौँ। लगभग करिब हामी 12 बजे 6 घन्टा बेदिङबाट 6 घन्टा ठ्याक्क 12 बजे हामी छोरोल्पाको जुन त्यो पोखरी छ रोलवालिङको ओरिजिन, त्यो छोरोल्पा भनेको चाहिँ हाम्रो रोलवालिङ खोलाको पनि ओरिजिन हो। त्यहाँ हामी पुगेर अब एकदम त्यहाँको ठाउँ चाहिँ लिटरली लाइफमा एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँ रहेछ। अर्कोचोटि चाहिँ सेकेन्डचोटि सायद कसैले चाहिँ म फेरि जान्छु भन्ला नभन्ला, तर एकचोटि चाहिँ 8 गते ठाउँ जानै पर्ने ठाउँ रहेछ। किनकि नेपालको चाहिँ स्वर्ग नै भन्छु म चाहिँ, नमरिकन चाहिँ पुगिने स्वर्ग भन्छु म त्यो ठाउँलाई चाहिँ, होइन। अनि त्यसपछि त्यहाँबाट अब एकदम रमाइलो, एकदम राम्रो भ्यू थियो। अजय थ्याङ्क यू है। ल नेक्स्ट टाइम भन्ने सिटी सर गुड इभिनिङ। गुड इभिनिङ सर, क्लास ओभर टु यू हजुर, प्लिज यू मे प्रोसिड सर। मलाई चाहिँ सिटिभिटीको जिरो भन्छ अनि त्यो के कुन क्याटेगोरी गर्ने त त्यो सिटिभिटी सर राजेन्द्र सर ठीक छ सर, सुन्या छ देखिया छ हजुर। ए ल सर के रिभिजन जस्तो गर्नु सर आज? सर यिनीहरूलाई अब रिभिजन जस्तो गराएर इक्जाम ओरिएन्टेड बनाएर लानु पर्यो सर। हजुर अब 2 हप्ता हजुर अब यसो अब यो 1 घण्टामा कति हुन्छ प्रोबेबल क्वेशनहरु म गराउँछु नि त। हजुर र अब यो पछि चाहिँ 8 बजेदेखि जिके को छ है च्याउ सर। हस् थ्यांक यू सर, प्लिज। ओके थ्यांक यू सर। ओके ल त्यसो भए एक्जाममा सोधिने खालको प्रोबेबल क्वेशनहरु म आज इज क्वेशन देखिया छ है। इज 80,000 if it is increasing at if it
is increasing at the rate of 5% per year, and the population of this town after 2 years. The present population of a town is 80,000 if it is increasing at the rate of 5% per year. प्रत्येक वर्ष 5% को दरले बढ्छ भने 2 वर्षपछि पपुलेसन कति हुन्छ त है? यो पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन को क्वेशन हो। यो एकदम सर्ट टाइप क्वेशन। ल यहाँ हेर्नुस्, यसमा के हुन्छ? Beginning population is denoted by PO equal to 80,000. Right? Rate it is increasing positive R equal to 5% per year. If you write in bracket, यदि bracket मा तपाई यसरी increasing लेख्नुहुन्छ भने पछि फर्मुला लेख्न सजिलो हुन्छ र टाइम चाहिँ 2 years को कुरा छ। Now population after time is denoted by PT formula PO times 1 plus R upon 100 whole divided by 100 whole power 1 plus R divided by 100 whole power T. अब यहाँनिर विचार गर्नु होला, यदि डिक्रिजिङ मा छ भने माइनस युज गर्नु होला। यहाँ चाहिँ population is increasing so plus is used. Now अब फर्मुला मा अब यो भ्यालु राखेर क्याल्कुलेट गरौँ। 80,000 multiply 1 plus 5 divided by 100 whole power 2. 80,000 into यो भनेको 1.05 आउँछ र होल स्क्वायर। यो 5 divided by 100 भनेको 0.05 हो अनि प्लस 1 गरेपछि 1.05 द होल स्क्वायर। ल गर्नुस् त, क्याल्कुलेट गर्नुस् त कति आउँछ यो? Anybody, can you tell me what is the answer? 88,200, sir. हजुर 88,200. 88,200. Yes, sir. Okay, you please be confident over the calculation. ल यो तपाईको म मोडेलबाट प्र्याक्टिस गराउँदै छु है। अब यस पछाडी छ अर्को, if the volume of a cylindrical can, if the volume of a cylindrical can is 1.4 liter, sorry 1.54 1.54 liter, and its height is 20 centimeter. यो एकदम एग्जाम ओरिएन्टेड क्वेशनहरु छन् है, प्लिज विचार गर्नु होला र यी क्वेशनहरु
find the radius of can. लिटर ल ल भन्नुस् त 1 लिटर बराबर कति हुन्छ क्युबिक सेन्टिमिटर र क्युबिक मिटरमा भन्नुस् त कति कति हुन्छ 1 लिटर भनेको 1000 मीटर क्यूब 1000 सेन्टिमिटर क्युब र 0.001 मिटर क्युब है यति हुन्छ यो त एकदम बेलामा भनिरहेको कुरा हो यो थाहा भएको कुरा है तपाईहरुलाई 1 लिटरमा कि त 1000 क्युबिक सेन्टिमिटर हुन्छ कि त 0.001 क्युबिक मिटर हुन्छ तर यो चाहिँ सेन्टिमिटरको कुरा भएकोले गर्दाखेरि यसलाई हामी के गर्छौं त 1.54 इज मल्टिप्लाइड बाइ 100 अनि यो चाहिँ सरी मल्टिप्लाई बाइ 1000 यो क्युबिक सेन्टिमिटरमा गयो 1540 सेन्टिमिटर क्युब यति भोल्युम भयो र त्यसपछि अर्को दिएको छ height of the can denoted by h that is 20 centimeter. Now हामीले फाइन्ड गर्नु पर्ने भोल्युम हामीले पेरिमिटर एरिया भोल्युम छ भने यिनीहरुसँग रिलेटेड एलिमेन्ट्सहरु क्याल्कुलेट गर्न मिल्छ त्यसो भए अब क्यान त सिलिन्ड्रिकल हो नि त त्यसो भए सिलिन्डरको भोल्युम कति pi r square h is volume of cylinder doubt भएन त्यसो भए pi को भ्यालु 22/7 r square त्यही रहन्छ किनभने क्याल्कुलेट गर्नु छ इन्टु h भनेको 20 इक्वल टु 1540 ल सोल्भ गर्नुस् r square इक्वल टु कति हुन्छ 1540 is multiplied by 7 and whole divided by 22 and 20 as well. तो क्याल्कुलेट गर्नुस् त r स्क्वायर भनेको कति आयो कति आयो भन्नुस् त एउटा जिरो काट्यो क्याल्कुलेटर थिच्नुस् त भट्टाभट 4.94 सर आर को भ्यालु 1540 into 7 is divided by 22 अनि 20 गर्दाखेरि के 49/2 आयो हो सर हो 49/2 आउँछ अनि त्यो रिटर्नर हाल्दाखेरि 24 को 24.5 को रुट भनेको चाहिँ हाम्रो 4.94 आउँछ सर therefore r equal to 4.94 94
A spherical solid of the diameter 42 cm is cut into 2 equal halves. A spherical solid of the diameter 42 centimeter is cut into 2 equal halves. Find the total surface area of these two hemispheres. ल त्यसो भए यो दुईवटा हेमिस्फियर को टोटल सर्फेस एरिया कति हुन्छ त? ल हेर्नुस् त, यो चाहिँ स्फेरिकल सोलिड भयो। अब यसलाई के गरिएको छ? यसरी 2 इक्वल पार्ट्समा काटेपछि एउटा यो भयो, दुईटा भागमा काटेपछि यस्तो भयो र यसको डायमिटर कति भनिएको छ? 42 सेन्टिमिटर। त्यसो भए अब यसको टोटल सर्फेस एरिया कति त? ल हेर्नु, solution in hemisphere, यो हेमिस्फियर मा डायमिटर त सेम रहन्छ, डायमिटर डिनोटेड बाइ डी 42 सेन्टिमिटर नै हुन्छ कि काटेपछि यसको डायमिटर चेन्ज हुन्छ? हुँदैन, पक्कै चेन्ज हुँदैन, इट रिमेन्स सेम 42 सेन्टिमिटर नै हुन्छ। देयरफोर रेडियसमा कन्भर्ट गरिदिदा पनि भयो। रेडियस इज डिनोटेड बाइ d r that can be obtained by half of diameter. 42 divided by 2 गर्नुभयो भने 21 सेन्टिमिटर हुन्छ। Now our TSA of 2 hemispheres, अब एउटाको 3 पाई r स्क्वायर पढाएको छौं हैन? एउटा हेमिस्फियर को टोटल सर्फेस एरिया कति हुन्छ? 3 पाई r स्क्वायर। दुईटा आउने भएपछि इन्टु 2, त्यसो भए 6 इन्टु पाई भनेको 22/7, रेडियस भनेको 21, r स्क्वायर भनेको 21 इन्टु 21। ल क्याल्कुलेट गर्नुस् कति आयो? 4158 आउँछ, इन्टु 2 गरेपछि 8316 आउँछ। 8316 स्क्वायर सेन्टिमिटर। यो सबै चाहिँ तपाईको सर्ट टाइप एकदम 2 मार्क्समा सोधिने खालको क्वेशन हो है। I hope you have completed, eh? अब यस पछाडि छ द square base
pyramid of base area 81 meter square is 10 meter. Find the volume of this pyramid. एकदम simple and easy questions है हेर्नुस् height of the square base pyramid of base area 81 square meter is 10 meter. भनेको height 10 meter रहेछ जुन स्क्वायर बेस पिरामिड को बेस एरिया कति छ त 81. त्यसो भए 81 स्क्वायर मिटर. त्यसो भए यसको भोल्युम कति त solution base area of a square based pyramid denoted by a, that is a square. कति त 81 स्क्वायर मिटर. हजुरको नेट स्लो हो कस्तो अड्की आइरहेको height of हैन होला अहिले त ठिकै छ नेट चलेकै छ. height of pyramid denoted by h, that is 10 meter. Now volume of pyramid denoted by b 1/3 a square h 1/3 a square 81 h 10 कति हुन्छ 21870 sir. 21870 कसरी 1/3 into 81 को स्क्वायर into 10 हैन सर. हैन a स्क्वायर भनेको झ्याप्पै 81 हो नि त. ओह डिवाइड स्क्वायर. के अहिले मेरो भोइस क्लियर छैन र सर 270 सर. छैन भोइस त क्लियर छ तर हजुरको त्यो व्हाइट बोर्डै देखिएको छैन क्लियरली. ब्लर व्हाइट बोर्ड त क्लियर छ त क्लियरली देखिरहेछ त. क्लियर देखिरहेछ. यो सबैले आफ्नो माइक अनि सरको भनाइ सुन राम्रोसँग अनि आफ्नो डिभाइस अलि एडजस्ट गर राम्रोसँग. ओके सर. अनि तिमीहरुको भोलि बिहानको स्केड्युल चाहिँ एज युजुअल छ है. आज जसरी छ त्यसै गरी नै है. अनि 1 बजेदेखि 2 बजे चाहिँ तिमीहरुको इंग्लिशको जुन इंग्लिश कमजोर भएको बच्चाहरुले नाम दिएको छ तिमीहरुको इंग्लिशको ट्युसन हुन्छ छुट्टै है. 1 बजेदेखि 2 बजेको सेसन र अहिले चाहिँ तिमीहरुको चिवन सरको हुन्छ यसपछि. सर प्लिज किप अन गोइङ सर. अब लाइन मात्रै त शेयर गर्ने लाइन सिद्धि सर प्लिज गो अहेड. ओके ओके दै हजुर बाहिर गएर लेफ्टली गुगल क्वेशन बनाऊ हैन. ए हस् हजुर प्रिपेयर्ड भएपछि एउटा मलाई स्याम्पल गर्नु पर्छ हजुर. त्यसपछि गर्ने मंकी सर्वे पनि गर्नु मिल्छ मैले सोधा नै छु है. मंकी सर्वे मंकी सर्वे मंकी सर्वे गर्छ a plus 1 and भोलि क्वेशनर पठाइदिहाल्नु पर्यो. a square minus ab minus a. ल अब यसको एचसीएफ निकाल्नु पर्ने. एचसीएफ सोल्युसन अब यसको लागि त त्यही हो हामीले जानेको. फर्स्ट एक्सप्रेसन इज a square minus b square minus 2a plus 1.
यसलाई कसरी फ्याक्टराइज गर्ने त यसलाई यो a स्क्वायर माइनस 2a प्लस 1 लाई अगाडि राखेर माइनस b स्क्वायर गर्नुभयो भने यो तीनटा एक्सप्रेसन भनेको a माइनस 1 को होल स्क्वायर हो र यो माइनस b स्क्वायर छँदैछ ल हेर्नुस् त दिस इज इन फर्म अफ a स्क्वायर माइनस b स्क्वायर है a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आयो त्यसो भए अब एकपल्ट a माइनस 1 लेखेर प्लस b र नेक्स्ट टाइम फेरि a माइनस 1 लेखेर माइनस b अब टर्म्सहरु एरेन्ज गर्दिम a प्लस b माइनस 1 र अर्को a माइनस b माइनस 1 भनेको फर्स्ट एक्सप्रेसनको फ्याक्टराइज फर्म यो भयो सेकेन्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन इज a स्क्वायर माइनस ab माइनस a यो त सजिलो छ a कमन झिक्दिँदाखेरि a माइनस b माइनस 1 हुँदो रहेछ फ्याक्टराइज भयो कमन निकालेर मात्र त्यसो भए अब एचसीएफ भनेको हाईएस्ट कमन फ्याक्टर भनेको कुन फ्याक्टर मिल्छ कमन फ्याक्टर नै यहाँ चाहिँ एचसीएफ एज एचसीएफ देयरफोर द एचसीएफ ल यहाँ चाहिँ a चाहिँ कमन छैन तर a माइनस b माइनस 1 चाहिँ कमन छ त्यसो भए a माइनस b माइनस 1 दिस इज द एचसीएफ कोही बुझेको छैन भने बुझेको छैन भन्नुस् है I hope you have completed. अब यस पछाडि सिम्प्लिफाई भन्ने छ यो एकदम हाईली प्रोबेबल क्वेशनहरु हो है म जुन यो मोडल क्वेशन बुक गराउँदै छु यो एकदम यस्तै खालको क्वेशनहरु सोध्छन् so please be careful. Simplify 5 to the power x minus 1 sorry x plus 2 minus 2 into 5 to the power x is whole divided by 23 into 5 to the power x. यो indices को क्वेशन भयो One, sir, one. Sir. अब यहाँ निर हेर्नुस् त 5 to the power x कमन झिक्नु भयो भने
ब्रैकेट भित्र 5 स्क्वायर माइनस 2 is whole divided by 23 into 5 to the power x. यो ल अफ इन्डिसेसमा यो काट्न मिल्दैन, नकाट्नुस्। जसरी यो यसरी काट्दिन्छ सिधै सेम सेम छ अनि काटेर लेख्नुहुन्छ, त्यो प्लिज त्यो त्यसरी चाहिँ नगर्नु होला ल अफ इन्डिसेसमा। अब हेर्नुस् बरु के भने 5 to the power x is divided by 5 to the power x, यहाँ हेर्नुस् है, 5 to the power x is divided by 5 to the power x के भयो त 5 to the power x minus x 5 to the power 0 भएर 1 भयो भनेर। ठिक छ, यो 1 भयो, केही नगर्नुस्। 25 minus 2 divided by 23, बरु छोडिदिनुस्, नकाट्नुस्, बरु छोडिदिनुस्, क्यान्सल, मनमै क्यान्सल, अनि काट्ने चाहिँ नगर्नुस्। त्यसो भए अब 23 divided by 23 is equal to अब 1। यसको आन्सर चाहिँ 1 हुने भयो। Okay, I hope you have done, eh? Now next, simplify के अर्को पार्ट हो, यो अल्जेब्रिक एक्सप्रेसनबाट minus 1 upon a minus 3 minus 6 is divided by a square minus 9 को फ्याक्टर्सहरु के हुन्छ, a plus 3 a minus 3। अब एलसीएम लिम, a minus 3 is common, a plus 3 is not common but also comes as LCM। a minus 3 cancel, 1 multiply 1 ले अब a plus 3 ले multiply गर्छ minus 6 1 ले, किनभने सेम सेम क्यान्सल भयो। त्यसै भए अब के हुने भयो, सिम्प्लिफाई गरौँ त न्युमरेटर पार्ट। a plus 3 minus 6 is divided by a minus 3, a plus 3 equal to a minus 3 is divided by a minus 3 a plus 3। अब क्यान्सल गर्दाखेरि अल्जेब्रामा फ्याक्टर राखेर क्यान्सल गर्नुस्, र क्यान्सल भयो, किन काटेर 4 पार्ने, a plus 1 by a plus 3, this is the answer। सर त्यो a plus b into a minus b छ नि, त्यो कति कति एकपल्ट भन्दिछु न, कस्तो ब्लर ब्लर देख्यो कि। सब प्लट दिइरा के भयो फेरि भन्नुस् त, मैले हजुरको कुरै सुन्दिन। त्यो यो फर्स्टमै छ नि a plus b into a minus b भएको के, त्यहाँ के छ त्यो नै बुझेन भनेर भनेको, एकपल्ट भन्दिछु न।
P n plus. Find the value of P. In a continuous data, if mean is 20 x bar, सर पुरै ब्लड देखिरहा solution. Here, whatever we have, we list out. X bar is 20. Summation of FM is 800 plus 15p. And summation of F, like I mean, N पनि भन्छौं, right? That is 10 plus P. Now, अब यो तीनटै टर्मको रिलेसन के त? Summation of FM is divided by summation of F is equal to X bar. हामीले त्यही पढे हैन? Summation of FM upon N equal to mean भनेर है? त्यसमै n यो summation of F भनेको sum of frequency भनेकै n हो है? So they are not different, same thing. Or अब भ्यालु राख और अब यसलाई सोल्भ गरौँ. दिस अब यहाँनिर के भयो त p को फर्ममा एउटा इक्वेसन डेभलप भयो. अब यो इक्वेसनलाई चाहिँ सोल्भ गरेर हामी p को भ्यालु निकाल्न सक्छौं. 800 plus 15p is equal to your cross multiplication गर्नुस् त कति आउँछ 200 plus 20p or 800 minus 200 is equal to 20p minus 15p is equal to 5p equal to 600. Therefore, p equal to 120. Value of p, we got it. सबैले सक्नुभयो? यस सर. बेला बेलामा त्यसरी रेस्पोन्स गर्दै गर्नुस् है. ल अब यस पछाडि छ प्रोबेबिलिटीको अर्को क्वेशन. There are 5 black balls and 4 white balls in a bag. Two balls other without replacement.
without first ball replacement. So the probability of getting both white balls in a tree diagram. अब यसलाई चाहिँ हामी ट्री डायग्राममा देखाउनु पर्यो। E and W. Respectively. B ले चाहिँ ब्ल्याक बल र W ले चाहिँ व्हाइट बल रिप्रेजेन्ट गर्छ भनेर डिनोट गर्छ भनेर गर्यो। त्यसो भए नम्बर अफ ब्ल्याक बल इज 5 and number of white ball is 4. In a tree diagram. Tree diagram मा देखाउन भनेको छ। यहाँनिर ब्र्याकेटमा लेखिराखौँ without replacement भनेको फर्स्ट बल तानिसकेपछि रिप्लेसमेन्ट छैन। त्यसैले ब्याटको कन्डिसन कस्तो छ त? What is the condition of that? 5 black ball, 4 white ball. यो क्वेशन सबैजनाले लेखिसक्नुभयो? Did you copy the question? छैन सर अड्केर आएर छ हजुरको। ब्लर आएर देखेको छैन सर त्यही भएर लेखेको छैन। कस्तो यो नेटले कस्तो समस्या देखाइरहेको छ केही मजाले देखेको छैन हौ के भइरहेछ यहाँ। यो यसको ट्री डायग्राम म माथि बनाउँछु है अलिकति तल कन्जर
4 ब्ल्याक बल र 4 टा व्हाइट बल छन्। फर्स्ट बल तपाईको ब्ल्याक हुन सक्छ जसको प्रोबेबिलिटी 5/9। फर्स्ट बल व्हाइट पनि हुन सक्छ जसको प्रोबेबिलिटी 4/9। मानव फर्स्ट टाइम तपाईले ब्ल्याक बल तान्नु भएको छ भने अब 4 वटा ब्ल्याक बल र 4 वटा व्हाइट रहन्छ है। वा फर्स्ट बल यदि तपाईको व्हाइट रहेछ भने 5 वटा ब्ल्याक बल र 3 वटा व्हाइट बल रहन्छ। त्यसो भए अब फेरि अब त फर्स्ट बल यदि ब्ल्याक हो भने अब चाहिँ प्रोबेबिलिटी अफ ब्ल्याक बल कति हुन्छ त? प्रोबेबिलिटी अफ ब्ल्याक बल 4/8 र प्रोबेबिलिटी अफ व्हाइट बल 4/8। अब फर्स्ट बल ब्ल्याक नभएर फर्स्ट बल यदि व्हाइट हो भने सेकेन्ड बल को लागि प्रोबेबिलिटी अफ व्हाइट बल सरी ब्ल्याक बल 5/8 र प्रोबेबिलिटी अफ व्हाइट बल 3/8। त्यसो अब कलेक्ट गरौँ इन्फर्मेसन। प्रोबेबिलिटी अफ बीबी भयो, यो प्रोबेबिलिटी अफ बीडब्ल्यू, प्रोबेबिलिटी अफ डब्ल्यूबी, प्रोबेबिलिटी अफ डब्ल्यूडब्ल्यू। यो कलेक्ट गर्नुस् त कति आउँछ? 5/9 5/9 into 4/8 5/9 into 4/8 4/9 into 5/8 4/9 into 3/8। लेख्नुस् त कति आउँछ क्याल्कुलेट गर्नुस् त कति आयो? 5/18 5/18 अनि अर्को यो पनि 5/18 नै आउँछ। यो चाहिँ 3 3 जा काटिन्छ 1/6 अनि क्वेशनले के मागेको छ आन्सर? सो द प्रोबेबिलिटी अफ गेटिङ बोथ व्हाइट बल्स इन अ ट्री डायग्राम। त्यसो भए फाइनली यसरी कन्क्लुड गर्दिन पनि मिल्छ। फ्रम above ट्री डायग्राम, माथिको ट्री डायग्रामबाट द प्रोबेबिलिटी of both are white balls is 1/6 finished। के अहिले मेरो अडियो राम्ररी सुनेको छैन? भिडियो क्लियरली देखेको छैन? सुनिरहेछ सर अहिले चाहिँ। अहिले क्लियर छ सर। ल आज कतिवटा क्वेशन सक्नु भयो अहिले अल टुगेदर? है त के भन्नु भएन कसैले? 8 वटा सर 8 वटा।
ल अब तपाईहरुको 8 बजेदेखि आइक्यू को क्लास छ सी यू टुमरो म फेरि भोलि कन्टिन्यू गरौँला भोलि चाहिँ अरु फेरि क्वेशनहरु गरौँला थ्यांक यू भेरी मच फर टुडे बाय बाय एभ्रीबडी गुड नाइट Good night. गुड नाइट सर बाय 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 सर राजेन्द्र सर गुड नाइट पारस Sir is not here. आइपुगे रहेछ त हेलो सिद्धिला सर यस बाय बाय ओके सर बाय बाय हुन्छ सर हुन्छ अबे पारस अस्ति क्लासमा के थिएन तिमी कहाँ गएको हजुर सर अस्ति क्लासमा कहाँ गएको तिमी हैन सर उता पहाडमा थियो सर उता बाढी पहिरो आएर त्यहाँ लाइट साइटको के व्यवस्था थिएन त्यही भएर कहिले आइपुगेको म हिजो आएको सर ल ल क्लासहरु रेगुलरली लियो है ए हुन्छ रिभिजन क्लास लिन्छ एकदम इम्पोर्टेन्ट मोडल क्वेशनहरु भइराछ अब त्यही अनुसार तयारी गरेर बस्नुपर्छ ओके एभ्रीबडी गुड नाइट बाय बाय ओके सर बाय बाय Sir. गुड नाइट गुरुबा सरोज दाइ गुड इभिनिङ गुड इभिनिङ सबैलाई है अब जीके क्लास हुन्छ सबैको है त यहाँ सर आउन आँट्नु भएको छ हस् दाइ एकछिन है हेलो चेन सर सरोज हेलो भन्नु भने खोइ त सर नि एकछिन आउन आँट्नु हो म कल गरेर भर्खर गर्दै हुनुहुन्छ अरे
खाना खा लिया हेलो मेरो अनुहार आयो हजुर सर गुड इभिनिङ चियन गुरु ल सुरु गर्दा हुन्छ है आयो गुरु आयो आयो सर आयो जिके सर गुड इभिनिङ सर गुड इभिनिङ अघि के भनेको थिएँ मैले त हजुर अघि मैले त के भनेको थिएँ त्यहाँ खोइ त्यो काम यो त सरले नै गर्नु भने उयो हुनुहुन्छ सर यही हुनुहुन्छ कि ए ल ठिक छ के आपत्ति भएन चियन सर हजुर सन्चै होइसिन्छ नि है एकदम ल ल अब सुरुवात गरौँ केही छैन म आज इम्पोर्टेन्ट सेसन छ हामीले चाहिने कुराहरू पढाउँछु म तिमीहरूलाई टिप दिन्छु धेरै कुराहरू किनभने हामीलाई चाहिने टपिकमा के छ त्यो कपी डट पेन ठिक पारेर बस्ने तिमीहरूले म आज मैले भूगोलको कुराहरू क्लासमा गरेँ म आज त्यो टपिकको कुरा त्यहाँ यहाँ गर्दिनँ त्यो क्लासमै भोलि छुट्टै कुरा गरौँला अब आज म 1.7 को अन्तर्राष्ट्रिय मामला सम्बन्धी हामीलाई चाहिने कुरा लेखिदिन्छु तिमीहरू सर र टिप्दै जाने ल लेख्ने त नेपालसँग दैत्य सम्बन्ध स्थापित मुलुक भनेर लेखौँ टपिकको नाम म ट्याक्क चाहिने मात्रै है दोस्रो कुरा हुन्न ट्याक्क चाहिने कुरा हामीलाई के चाहिन्छ त्यो म तिमीहरूलाई अहिले भनिदिन्छु त्यो कुरा तिमीहरू टिप्ने ल लेखौँ टपिकको नाम नेपालसँग दैत्य सम्बन्ध स्थापित मुलुक भयो टपिकको नाम टाइटलको नाम लेख्यो हामीलाई यो क्वेसन सोधिरहेछ गत साल पनि हामीलाई 2वटा क्वेसन सोध्यो यो टपिकबाट है किनभने हामीलाई यो अन्तर्राष्ट्रिय मामला भन्ने टपिकबाट हामीलाई 15वटा क्वेसन सोध्छ यो 15वटा क्वेसनहरू मध्ये एउटा क्वेसन यो पनि हो ल 1 नम्बरमा बेलायत लेखौँ बेलायत 1 नम्बरमा बेलायत लेखौँ मेरो आवाज आइरहेछ आइछ सर आइछ सर क्लियर छ पुरै क्लियर छ सर ए ल धन्यवाद क्लियर छ धन्यवाद ल क्लियर ल सुन है बेलायतको केसमा के छ भने अलिकति गम्भीर छ यो दैत्य सम्बन्ध कायम गर्ने केसमा थोरै दैत्य गम्भीर छ किनभने अस्ति पनि यो क्वेसन सोध्यो हामीलाई अप्सनमा नन अफ द एबोभ दियो तर क्वेसन कसरी सोध्यो भने नेपाल र बेलायत बीच मैत्री सन्धि कहिले गरिएको थियो भनेर सोध्यो त्यो बेलामा हामीलाई आन्सर एडीमा भन्दा 1923 र बीएसमा भन्दा 1980 हुनु पर्थ्यो त्यो हामीलाई अप्सनै थिएन 1923 भन्ने हामीसँग अप्सन नभएको कारणले गर्दा हामीलाई अप्सन डी नन अफ द एबोभ भन्ने आन्सर हान्यौँ मैले अहिले त्यो चाहिँ तिमीहरूलाई सम्झाएको मात्रै हो बेलायत र नेपाल र बेलायत बीच मैत्री सन्धि तर अब अर्को कुरा दैत्य सम्बन्धको केसमा अलिकति फरक छ हामीले अलिकति बुझ्नुपर्छ के बुझ्नुपर्छ भने जसले जनरल नलेज बुझेको छ त्यसले त्यो आन्सर पत्तो लाउँछ जसले जनरल नलेज बुझेको छैन सामान्य सतही पढिरहेछ यसो हेर्दा मात्रै पढिरहेछ भन्ने मात्रै त्यसलाई गाह्रो हुने हो त्यस्तै एउटा कुरा के छ भने मान्छेहरूले के भन्छ भने बेलायतसँग दैत्य सम्बन्ध कहिले स्थापना भयो भन्दा सुगौली ट्रिटी जहिले भयो 4 मार्च 1816 मा जुन 3 मार्चमा भएको सन्धि 4 मार्च 1816 मा लागू भयो भनेपछि हामीले 3 मार्च भन्दैनौँ 4 मार्च 1816 भन्छौँ हो 4 मार्च 1816 मा भएको सुगौली सन्धि त्यसलाई पनि मान्छन् नेपाल र बेलायत बीचको दैत्य सम्बन्धको केसमा तर म त्यो मान्नेवाला छैन यसको चाहिँ के हो त भन्दा त्यो दैत्य सम्बन्ध हो किनभने त्यो भनेको इस्ट इन्डिया कम्पनीसँग भएको बेलायत भन्नेसँग भएको होइन नि त इस्ट इन्डिया कम्पनीसँग पो दैत्य सम्बन्ध कायम भएको हो त बेलायतसँग होइन त्यो कारणले यसको आन्सर चाहिँ के हुन्छ एक्ज्याक्ट भने तिमीले सन् 1934 मे 16 भनेर लेख्ने त्यो पनि कोर्समा लेख्ने फेरि कोर्समा लेख्ने किनभने त्यो क्वेसन बनाउने मान्छेले कहिले काहीँ त फेरि 4 मार्च 1816 पनि त बनाउन सक्छ नि त्यही कारणले त्यसलाई कोर्समा पनि लेखिरहने यो पनि हुन सक्छ है भनेर अनुमान हुन सक्छ तर खास आन्सर अप्सनमा चाहिँ 1934 मे 16 भनेर लेख्ने लेख्यो 1934 मे 16 एउटा म त्यसको म पुरै व्याख्या गर्दिनँ म चाहिने कुरा ठ्याक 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 भनिदिन्छु त्यही लेख्ने अनि त्यसपछि अमेरिकासँग नेपालको दैत्य सम्बन्ध अमेरिकासँग 1946 अप्रिल 25 अस्ति सोधेको क्वेसन यो नेपाल र अमेरिका बीच कहिले दैत्य सम्बन्ध स्थापना भयो भनेर सोधेको थियो
एउटा नेपाल र भुटान बीच, एउटा नेपाल र अमेरिका बीच, एउटा नेपाल र बेलायत बीच मैत्री सन्धि भनेर तीनटा क्वेशन सोधेको थियो। त्यसरी सोधेको थियो, त्यो क्वेशन हेर्ने अस्तिको नयाँ ताजा क्वेशनमा। अमेरिकासँग सन् 1946 अप्रिल 25 भयो, अनि भारतसँग 1946 के छ अहिले सर? 1946 अप्रिल 25। मैले 46 भने, सरी 1947 अप्रिल 25 भन्नु पर्ने, सरी 46 भने 46 भने मैले, सरी है। अब त्यसपछि भारतसँग 1947 जुन 13, 1947 जुन 13 अनि चीनसँग 1955 अगस्त 1, 1955 अगस्त 1, 1955 अगस्त 1, अनि त्यसपछि रुससँग 1956 जुलाई 20। सर अगस्त 8 कि 1 भन्नुभएको? 1 अगस्त 1 अगस्त 1, अनि रुससँग 1956 जुलाई 20, 1956 जुलाई 20 रुससँग, अनि जापानसँग 1956 जुलाई 28, 1956 जुलाई 28 सुरुवातीका देशहरू भन्दैछु म। त्यसपछि श्रीलङ्कासँग 1957 1957 जुलाई 1, श्रीलङ्कासँग 1957 जुलाई 1 जुलाई 1। त्यसपछि इजिप्टसँग 1957 जुलाई 16, 1957 जुलाई 16, 1957 जुलाई 16, अनि त्यसपछि जर्मनीसँग 1958 अप्रिल 4, 1958 अप्रिल 4, 1958 अप्रिल 4, अनि त्यसपछि स्विजरल्यान्डसँग 1959 नोभेम्बर 10, 1959 नोभेम्बर 10, 1959 नोभेम्बर 10। यो त भयो सुरुवातीका देशहरू है। सुरुवातमा माथि जानु हजुर, हुन्छ ल, भयो। हेलो भयो सर, भयो है। यो अब म सुरुवातीका अन्तिम देशहरूको म अहिले लास्टमा भन्छु। अब यो देशहरू बिचको केही सम्बन्धहरू हामीले जानौँ। पहिला टपिक लेख्ने नेपाल भारत सम्बन्ध भनेर लेख त। त्यसको म अहिले अन्तिम 5 वटा पनि म अहिले तिमीहरूलाई लेखिदिन्छु एकछिनपछि, अन्तिमका 5 वटा पनि। ल लेख त नेपाल भारत सम्बन्ध। नेपाल र भारत बीच। सर हजुर एकैछिन है, के भयो? यो सबैले यो भिडियो अफ गर्नेहरु सबैले भिडियो खोल्ने त। भिडियो अफ गर्नेहरुलाई म अफ यहाँ आउट गरिदिन्छु है। भिडियो खोल्ने सबैले के हो? एकछिन है, भयो भयो भयो। ल ल भिडियो किन अन गर्नु पर्यो? ल ओके, पढ्न चाहिँ राम्रो पढ न। ल ठिक छ, क्या आपत्ति भयो? ल नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि लेख त। नेपाल र भारत बीच, नेपाल र भारत बीच शान्ति र मैत्री सन्धि, मैत्री सन्धि सन् 1950, सन् 1950 जुलाई 31 मा भयो, भयो, भयो। हस्ताक्षर गर्ने नेपालका तर्फबाट मोहन शमशेर। नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भयो।
1950 जुलाई 31 मा भयो र हस्ताक्षर गर्ने नेपालबाट मोहन शमशेर र भारतबाट चन्द्रेश्वर सिंह त्यति लेख्ने। अब फेरि टपिकको नाम भारतीय सहयोग भनेर लेख्ने। भारतबाट नेपालमा के सहयोग भएर के निर्माण भए भन्ने कुरा लेख्न लागेको मैले। भारतीय सहयोग भनेर लेख्ने। सर नेपालबाट कति अरे? भारतीय सहयोग नेपालबाट मोहन शमशेर, तत्कालीन प्रधानमन्त्री मोहन शमशेर। ल भारतीय सहयोग भारतबाट चाहिँ चन्द्रेश्वर सिंह। सेवान सर हजुर कोशी सम्झौताहरुको नि व्याख्या गरिदिनु हल्का। आउँछ भाइ, कोशी सम्झौता पनि आउँछ। अहिले मैले यहाँ जे भन्दै जान्छु त्यो अनुसार टिप्दै जाऊ। तिमीलाई म कोशी, गण्डक, महाकाली है सबै भनिदिन्छु। ल ब्रो, ल है त भनिदिन्छु म। कसलाई चाहिएको भन त, नाम भन त। सुरज सर। ए ल चिन्ता गर्नु पर्दैन, त टिटी झन् आउँछ, त्यो त झन् पढ्नै पर्छ कम्पलसरी। तिमी चिन्तै गर्नु पर्दैन। त्यो कोशीको मात्रै होइन, तिमीलाई कतिवटा टिटी आउनु पर्छ है। 15-16 छन् हामीसँग, ती 15-16 पढ्नु पर्छ। ल अनि भारतीय सहयोग लेख। वीर अस्पताल म सर्टकट चाहिने कुराहरू गरिदिन्छु अहिले धेरै। भारतीय सहयोगमा वीर अस्पताल हुन त कति छन् कति, त्यही पनि वीर अस्पताल, सिद्धार्थ राजमार्ग, प्रसूति गृह, त्यसपछि महेन्द्र राजमार्गका 22 वटा पुल, कलपुर गड्डा चौकी सडक, कलपुर गड्डा चौकी भन्छ त्यसलाई नाम, कलपुरदेखि गड्डा चौकीसम्म, ठिक छ। महेन्द्र राजमार्गका 22 वटा पुल। अनि त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, धरान। त्यसपछि अर्को त्रिशुली जलविद्युत आयोजना, अब त्यसपछि नेपाल र चीनको सम्बन्ध लेखौं टपिकको नाम, किन मैले द्वैत सम्बन्ध है भनिसकेँ। अब सर्टकट ट्याकल चाहिने मात्रै, धेरै पढे काम छैन, चाहिने सर्टकट। यो नेपाल र इन्डियाको जुन कूटनीतिक कुराहरू हुन्छन् सर, त्यो पनि इम्पोर्टेन्ट छ होला जस्तो लाग्यो। त्यहाँको भित्रको जस्तै स्टेट्सहरू तिमीहरू कुरै बुझ्दैनौ क्या। मैले शासन प्रणालीको, भारत र चीनको शासन प्रणाली भन्ने टपिकमा छु र म अन्तर्राष्ट्रिय मामिला भन्ने टपिकमा छु नि त। तिमीहरू एकैचोटि खोज्छौ सबै कुरा। अब म त्यो अन्तर्राष्ट्रिय मामिला पो पढाउँछु त म अहिले। तिमीलाई भारत र चीनको शासन पद्धति भन्ने टपिक त रेजिम एन्ड रेजिम सिस्टममा छैन त। टपिक नम्बर 3 मा गएर हेर त। त्यो कुरा मैले अहिले गरेको होइन नि त। मैले त अन्तर्राष्ट्रिय मामिला भन्ने कुरा गर्दैछु नि त यहाँ त। म अहिले बुझेनौ? त्यो टपिकमा पढाउँदा म त्यो कुरा भन्छु त सर। त्यो त्रिशुली विद्युतदेखि के भन्नु? त्यो त भारत र चीनको सबै कुरा भन्नुपर्छ। भारत र चीनको शासन प्रणालीको बारेमा त सबै कुरा भन्नुपर्छ। मैले अहिले भारत र चीन मात्रै भन्दिनँ त। म त यहाँ त अहिले लिएको छु, त्यो सबैको बारेमा बताउने हो। बुझेनौ? अभिषेक बुझ्यौ? हजुर बुझ्यो हजुर। हो त्यो छुट्टै छ क्या हाम्रो त्यो टपिकमा। त्यो शासन प्रणाली एन्ड शासन टपिकमा तिम्रो त्यहाँ छ त, हेर त गएर सिलेबसमा गएर ठ्याक्क हेर त, त्यहाँ त म बताइहाल्छु नि। अनि यहाँ अहिले त्यताको कुरा यता बतायो भने त कुरै कता जान्छ, बाङ्गिया हुन्छ आफ्नो टपिकमा। सिलेबसमा त्यो भएको कुरैमा कुरो आउँदैन, हामी छेउटुप्पै हुँदैनौँ, कताबाट टपिक कता पुगिसक्यो हुन्छ। अहिले चाहिँ यो थोरै ट्याक जान न, सर्टकट नमुना ठ्याक यसरी पढ्ने भनेर सिकाउँदैछु क्या। यो कुरा यो यति भएपछि हुने रहेछ यो टपिकमा भनेर। त्यसपछि नेपाल चीन सम्बन्ध लेख। विक्रम सम्वत 1832 मा नेपाल र तिब्बत बीच वाणिज्य सन्धि भयो।
नेपाल र चीन बीच सम्बन्ध विक्रम सम्वत 1832 मा नेपाल तिब्बत वाणिज्य सन्धि भयो। वाणिज्य सन्धि भयो। त्यसपछि विक्रम सम्वत 1845 मा बुकतिर 46 छ। विक्रम सम्वत 1845 मा नेपाल तिब्बत बीच केरुङ सन्धि सम्पन्न भयो। यसलाई हामीले नेपाल तिब्बत वार पनि भन्छौं। फर्स्ट तिब्बत वार। तिब्बत वार यो सोध्छ क्वेशन। त्यसपछि विक्रम सम्वत 1849 मा नेपाल चीन बीच बेत्रावती सन्धि भयो। नेपाल चीन बीच अथवा चीन बीच बेत्रावती सन्धि भयो। सर फेरि एकचोटि रिपिट गरिदिनु त। फेरि एकचोटि रिपिट। 1949 मा नेपाल र चीन बीच बेत्रावती सन्धि भयो। बेत्रावती सन्धि। त्यसपछि विक्रम सम्वत 1912 मा नेपाल तिब्बत बीच थापाथली सन्धि भयो। नेपाल र तिब्बत बीच थापाथली सन्धि भयो। सन्धि भयो। त्यसपछि थापाथली सन्धि कहिले अरे सर? थापाथली 1912 मा थापाथली सन्धि भयो। अनि फेरि अर्को नेपाल र चीन बीच शान्ति तथा मैत्री सन्धि 1960 अप्रिल 28 मा भयो। 1960 अप्रिल 28 मा भयो। 1960 अप्रिल 28 मा भयो। सर फेरि भनिदिनु न सर। 1960 अप्रिल 28 मा भयो। 1960 अप्रिल 28 1960 अप्रिल 28 भयो। हिरो हेलो भयो सर भयो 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 है। थ्यांक यू। अनि त्यसपछि अर्को लेख चिनिया सहयोग भनेर लेख एक वस्तु टक्क सर्टकट थोरै चिनिया सहयोग म ठ्याक्क थोरै लेखिदिन्छु ट्याक्क यति घोक्ने चिनिया सहयोग भनेर लेख। चिनिया सहयोग भिरकुटी कागज कारखाना भिरकुटी कागज कारखाना भिरकुटी कागज कारखाना त्यसपछि अरनिको राजमार्ग अरनिको राजमार्ग त्यसपछि बाँसबारी छाला जुत्ता उद्योग कारखाना बाँसबारी छाला जुत्ता उद्योग कारखाना अनि त्यसपछि लुम्बिनी चिनी कारखाना लुम्बिनी चिनी कारखाना लुम्बिनी चिनी कारखाना त्यसपछि अर्को हेटौडा कपडा कारखाना हेटौडा कपडा कारखाना त्यसपछि अर्को भनेको राष्ट्रिय सभागृह राष्ट्रिय सभागृह त्यसपछि अर्को वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यसपछि सुनकोशी जलविद्युत आयोजना सुनकोशी जलविद्युत आयोजना त्यसपछि नारायणघाट मुगलिङ सडक खण्ड नारायणघाट मुगलिङ सडक खण्ड नारायणघाट मुगलिङ सडक खण्ड त्यसपछि काठमाडौँ चक्रपथ
काठमाडौँ चक्रपथ, त्यसपछि भक्तपुर कारखाना, त्यसपछि सातो बाटो खेलकुद मैदान, अब नेपाल र अमेरिका बीचको सम्बन्ध लेख। किनभने त्यो सम्बन्ध अघि लेखिहाल्यो, नेपाल र अमेरिका बीच 25 अप्रिल 1947 हैन, 25 अप्रिल 1947 लेखिहाल्यो। अब नेपाल र अमेरिका बीचको सम्बन्ध त्यस्तो अरु केही छैन, सन्धि सम्झौताहरु त्यस्तो धेरै छैनन्। अब लेख त्रिवी शिक्षा शास्त्र संकाय, त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकायको डिपार्टमेन्ट, त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकायको विभाग, त्रिवी एजुकेसन डिपार्टमेन्ट, त्रिवीको त्रिभुवन विश्वविद्यालयको एजुकेसन डिपार्टमेन्ट चाहिँ अमेरिकाले सहयोग गरेको हो। अनि त्यसपछि जनक शिक्षा सामग्री केन्द्र भक्तपुर, जनक शिक्षा सामग्री केन्द्र भक्तपुर, त्यसपछि केन्द्रीय तथ्याङ्क विभाग भवन, सफेद त्यो के अरे जनक के भन्नुभयो त रिपिट गर्दिनु त। जनक शिक्षा सामग्री केन्द्र भक्तपुर, जनक शिक्षा सामग्री केन्द्र भक्तपुर। अनि त्यसपछि बालाजु औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, अनि त्यसपछि नेपाल टिम्बर कर्पोरेसन, नेपाल टिम्बर कर्पोरेसन भयो। त्यसपछि राष्ट्रिय शिक्षा योजना 2028, राष्ट्रिय शिक्षा योजना 2028, त्यसपछि पोखरा उपत्यका पुनर्वास योजना, राप्ती उपत्यका पुनर्वास योजना चितवन, राप्ती उपत्यका पुनर्वास योजना चितवन, त्यसपछि कृषि अनुसन्धान केन्द्र रामपुर चितवन, कृषि अनुसन्धान केन्द्र रामपुर चितवन, कृषि अनुसन्धान केन्द्र रामपुर चितवन। अनि बालाजु औद्योगिक क्षेत्र भयो हैन, बालाजु क्षेत्र भयो है। अनि आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, आर्थिक विकास तथा प्रशासन केन्द्र, यसलाई हामीले CEDA भन्छौं, सेडा। सर आर्थिक विकास के भन्नुभयो? आर्थिक विकास तथा प्रशासन केन्द्र। अब यस्तो छ है, जस्तै अमेरिकाको केसमा के छ भने नि सन् 1912 बाट है, सन् 1912 बाट चाहिँ नेपाली विद्यार्थीले तिम्रो सर्वप्रथम अमेरिकामा अध्ययन गर्ने मौका पाएका थिए। सन् 1912 देखि चाहिँ नेपाली विद्यार्थीहरूले अमेरिकामा पढ्ने मौका पाएका थिए है। अनि 1946 ताका अमेरिकी सरकारले प्रधानमन्त्री पद्म शमशेरलाई लिजाइन अफ मेरिट भन्ने एउटाबाट विभूषित गरेको थियो 1946 मा। अनि त्यसपछि नेपाललाई सर्वप्रथम आर्थिक सहयोग गर्ने राष्ट्र, पहिलो राष्ट्र भनेर हामी अमेरिकालाई भन्छौँ। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो भने अमेरिका भन्छौँ। नेपाललाई चाहिँ अमेरिकाले तिम्रो 1951 देखि नेपाललाई आर्थिक सहयोग दिन थालेको हो है। अनि तत्कालीन नेपालका अर्थमन्त्री सुवर्ण शमशेर जबरा, सुवर्ण शमशेर र तिम्रो त्यहाँ अमेरिकी विदेश मन्त्री डगलस डेलेनबिच अमेरिकामा यो नेपालमा लगानी बीचको सम्झौता भएको थियो। लगानी गर्ने नगर्ने भन्ने बीचमा तिम्रो विक्रम सम्वत 2017 ताका चाहिँ सम्झौता भएको थियो है। अनि अमेरिकाले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ तिम्रो 1983 मा चाहिँ समर्थन गरेको थियो। नेपालले नेपालको चाहिँ अब
शान्ति क्षेत्रको प्रस्तावलाई पिस जोनलाई चाहिँ 1983 मा चाहिँ समर्थन गरेको थियो। अनि अब समर्थन गरेको थियो र पछि अब संयुक्त यस्तै छन् अमेरिकाको धेरै कुराहरू अब हामीलाई आवश्यकता पर्दैन। मैले जति कुरा भने त्यही नै तिमीहरूले जान्ने हो। त्यसमा अलिक महत्त्वपूर्ण थप्ने भनेको नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेर सोध्यो भने युएसए भन्ने हो। अनि अरू भनेको धेरै सहयोग गरेको छ। अर्को रोपवे सेवा पनि अमेरिकाले नेपालमा सहयोग गरेको छ। त्यसपछि पूर्व पश्चिम राजमार्गमा पनि अमेरिकाले सहयोग गरेको छ हैन। धनगढीदेखि डडेलधुरा राजमार्गमा पनि नेपाललाई सहयोग गरेको छ। यस्तै यस्तै धेरै सहयोगहरू छन्। मैले तिमीलाई सर्टकट मात्रै लेखेको। अब अर्को लेख नेपाल र बेलायत बीचको सम्बन्ध लेख त। नेपाल र बेलायत बीचको सम्बन्ध। अब यसको पनि त्यही हो, म सर्टकट भनिदिन्छु तिमीहरूलाई। के छ भने हाम्रो जान्नु पर्दा जस्तै हामीलाई प्रथम र द्वितीय विश्वयुद्धमा है तिम्रो नेपालले चाहिँ बेलायतलाई सहयोग गरेको हो। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार ताका हैन। अब मैले अहिले तिमीहरूलाई भने यसको दैत्य सम्बन्ध स्थापना कहिले भयो भनेर भन्दाखेरि 1934 मा भने। अब त्यसपछि कुनै कुनै उसमा चाहिँ 1816 मा भयो भनिन्छ। तर 1816 चाहिँ इस्ट इन्डिया कम्पनीसँग भयो भनेर चिन्नुपर्छ। अब तिम्रो पछि नेपालबाट प्रधानमन्त्री जङ्गबहादुर भन्ने व्यक्ति चाहिँ 1906 विक्रम 1906 मा बेलायतको भ्रमणमा गएका थिए है। यस्तै यस्तै छ। अब तिम्रो त्यो लेख त नेपाल र बेलायत बीचको सम्बन्ध। यो घट्याउने भन्दा पनि थोरै कुरा चाहिने कुरा लेखौँ त। सगरमाथा भूपकर केन्द्र लेख। नेपाललाई बेलायतले सहयोग के गर्यो त बेलायती सहयोग भन्दा सगरमाथा भू उपग्रह केन्द्र, सगरमाथा भू उपग्रह केन्द्र, सगरमाथा भू उपग्रह केन्द्र। त्यसपछि रेशम खेती अनुसन्धान, रेशम खेती अनुसन्धान, रेशम खेती अनुसन्धान, रेशम खेती अनुसन्धान। अनि त्यसपछि धरान धनकुटा सडक खण्ड, धरान धनकुटा सडक खण्ड, धरान धनकुटा सडक खण्ड। अनि काठमाडौँ स्थित बुढा नीलकण्ठ स्कुल, काठमाडौँ स्थित बुढा नीलकण्ठ स्कुल, काठमाडौँ स्थित बुढा नीलकण्ठ स्कुल। त्यसपछि अर्को भनेको हेटौडा डिजेल प्लान्ट, हेटौडा डिजेल प्लान्ट, हेटौडा डिजेल प्लान्ट। त्यसपछि अर्को भनेको औलो उन्मूलन कार्यक्रम, औलो उन्मूलन कार्यक्रम, औलो उन्मूलन कार्यक्रम। त्यसपछि अर्को भनेको स्टाफ कलेज, स्टाफ कलेज भनेको प्रशासनिक प्रशिक्षण प्रतिष्ठान भन्छ। यो कर्मचारीहरूको चाहिँ ट्रेनिङ दिने ठाउँ स्टाफ कलेज है। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान भन्छ यसलाई, स्टाफ कलेज भनिन्छ। जस्तै खरिपाटी भने जस्तो हामी खरिपाटीमा मिलिटरी एकाडेमी भने जस्तो सिभिल सर्भिसहरूलाई ट्रेनिङ दिनेलाई स्टाफ कलेज भन्छ क्या। तिमीहरू हामी नेपाल आर्मीकोलाई चाहिँ के भनौ खरिपाटी हैन, मिलिटरी ट्रेनिङ गर्ने ठाउँ खरिपाटी भइहाल्यो भने जस्तो। त्यो उसको चाहिँ सिभिल सर्भिसको चाहिँ स्टाफ कलेज भन्छ हो। त्यसको त्यो भवन। अनि जावला खेलको ए भवन, हजुर जावला खेलको भवन हो। हो जावला खेलको, यस जावला खेलको मैदान भन्दा अपोजिटको, मैदान भन्दा थोरै तलपट्टिको अपोजिटको बिल्डिङ। अनि त्यसपछि अर्को टपिक लेख। अब नेपाल र जापान बीच सर्टकट थोरै। अब त्यही हो। अब जापानको कुरा गर्दा त्यही हो, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र भनेर हामी जापानलाई चिन्छौँ। सबैभन्दा पहिलो अमेरिकाले सहयोग गर्यो भने नेपाललाई सबैभन्दा बेसी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो भनेर भन्यो भने हामी जापान हो भन्छौँ है। यो जापानमा चाहिँ नेपाली विद्यार्थीहरूले सन् 1901 मा 1901 सन् 1901 मा चाहिँ 8 जना नेपाली विद्यार्थीहरूले अध्ययनको अवसर पाएका थिए। त्यहीबाट चाहिँ यो जापान जाने हाम्रो नेपालीहरूको ढोका खुल्यो। अनि यो जापान भन्ने देशले अहिले जाइका मार्फत, जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइका मार्फत चाहिँ नेपालमा विभिन्न अहिले सहयोगहरू प्रदान गरिरहेको छ। उसले डाइरेक्ट फन्डहरू राज्यलाई दिँदैन। यो जाइका मार्फत चाहिँ हाम्रो विभिन्न सहयोग प्रदान गर्दै आफ्नो कार्यक्रमहरूले सञ्चालन गरिरहेको छ।
अब जापान त्यही हो, अब एउटा बुद्ध धर्मावलम्बी भएको देश हो है, धर्मावलम्बी भएको देश हो। अब भगवान बुद्धको जन्म नेपालमा भए पनि जापान र नेपाल बीच के छ त भन्दा धार्मिक तथा सांस्कृतिक सम्बन्ध पनि हामी बीच प्रगाढ सम्बन्ध रहेको छ। अब म तिमीहरूलाई अहिले भनिसकेँ, नेपाल र जापान बीचको सम्बन्ध भनेको 1956 जुलाई 28 मा भयो है। अब त्यस्तै कुरा हो, यो जापानको जति कुरा गरे पनि तिनी हो, सर्टकट जान्ने हो हामीले यहाँ, किनभने हाम्रो टपिकमै अन्तर्राष्ट्रिय मामिलाका यिनै डेटहरू जान, यो डेट कुन कुन के र कसले के गरे, कसले नेपालमा सहयोग गर भनेर जान भनेको छ टपिकले नै। भनेपछि हामी त दुनियाँतिर लाग्दैनौँ अहिले, हामी यति कुरा जान्दछौँ, किनभने सोधेको क्वेसन पनि यिनै छ। हामीले पुरानो क्वेसनमा हेर्दा पनि रहेको नेपाल र जापान बीचको सहयोग भएका के हुन्छ भन्दाखेरि एउटा भनेको शिक्षण अस्पताल महाराजगञ्ज है, शिक्षण अस्पताल महाराजगञ्ज, शिक्षण अस्पताल महाराजगञ्ज, अनि उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना। त्यसपछि बीपी राजमार्ग सिन्धुली बर्दिवास सडक खण्ड, बीपी राजमार्ग सिन्धुली बर्दिवास सडक खण्ड, बीपी राजमार्ग। अनि त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राडार परियोजना, त्रिभुवन विमानस्थलको राडार परियोजना, त्रिभुवन विमानस्थलको राडार परियोजना। अनि त्यसपछि तीनकुने भक्तपुर सडक विस्तार, एकचोटि फेरि रिपिट सर, एकचोटि रिपिट गर्नु न। तीनकुने भक्तपुर सडक विस्तार, तीनकुने भक्तपुर सडक विस्तार, तीनकुने भक्तपुर सडक विस्तार। त्यसपछि तनहु सेती जलविद्युत आयोजना, तनहु सेती जलविद्युत आयोजना, तनहु सेती जलविद्युत आयोजना। त्यसपछि हालको नयाँ बस पार्क, हालको नयाँ बस पार्क। त्यसपछि अर्को भनेको कुलेखानी जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना। र ठिक छ, अब अर्को लेखौं, नेपाल र रसिया बीचको सम्बन्ध, नेपाल र रसिया बीचको सम्बन्ध। भयो, नेपाल र रसिया बीचको सम्बन्ध त्यही हो। अब अहिले मैले तिमीहरूलाई भने यो 1956 जुलाई 20 मा चाहिँ नेपाल र दैत्य सम्बन्ध भयो। अब यो मुलुक भनेको एउटा शीत युद्धको समयमा वार्सा प्याक्टको नेतृत्वमा रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने विषयमा सुरुमा विरोध गरे पनि पछि नेपाललाई चाहिँ 1955 को डिसेम्बर 14 मा प्याकेज डिल मार्फत नेपाललाई सदस्यता दिनुपर्छ भन्ने कुरामा सहमत गर्यो। अब नेपाल र त्यस्तो रसिया बीच त्यस्तो धेरै त निर्माणहरू भएको थिएनन्, त्यही पनि केही महत्त्वपूर्ण छन्। अब अहिले त पहिला सहयोग गर्थ्यो, अहिले त्यस्तो रसियाबाट त्यस्तो हामीलाई सहयोगहरू आउँदैन, किनभने नेपालले चाहिँ तिम्रो कुनै बेलाको ऋण धेरै पनि होइन 20 लाख रुपियाँ ऋण चाहिँ सही समयमा त्यसको तिर्न नसकेको कारणले गर्दा रसिया भन्ने देशले नेपाललाई चाहिँ सहयोगबाट बन्देज गरेको छ। त्यस्तो सहयोग त आउँछ, तर त्यस्तो सहयोग अहिले पहिले जस्तो ठुल्ठुला परियोजनाहरूमा लगानी गर्न रसियाले नेपाललाई सहयोग गर्दैन। थोरै ऋणको कारणले गर्दाखेरि सही समयमा नतिरेको कारणले उसले ब्ल्याक लिस्टमा राखो भनौँ न, नेपाललाई कालो सूचीमा राखेको, जम्मा 20 लाखमा, फेरि धेर पनि होइन। ल
अब लेखौँ जनकपुर चुरोट कारखाना, यिनीहरूको सहयोग भनेको जनकपुर चुरोट कारखाना, जनकपुर चुरोट कारखाना, जनकपुर चुरोट कारखाना, अनि त्यसपछि बिरगञ्ज चिनी कारखाना, बिरगञ्ज चिनी कारखाना, बिरगञ्ज चिनी कारखाना, बिरगञ्ज चिनी कारखाना, अनि त्यसपछि पनौती जलविद्युत आयोजना, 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 त्यसपछि कान्ति बाल अस्पताल, कान्ति बाल अस्पताल, कान्ति बाल अस्पताल, कान्ति बाल अस्पताल, अनि त्यसपछि महेन्द्र राजमार्गको ढल्केबर पथलैया खण्ड, महेन्द्र राजमार्गको ढल्केबर पथलैया सडक खण्ड, ढल्केबर पथलैया सडक खण्ड, ढल्केबर पथलैया सडक खण्ड, ढल्केबर पथलैया सडक खण्ड, ल अब अर्को लेखौँ नेपाल र सार्क राष्ट्र बीचको द्वैतीय सम्बन्ध भनेर लेखौँ। नेपाल र सार्क राष्ट्रहरूसँगको द्वैतीय सम्बन्ध लेखौँ त। नेपाल र सार्क राष्ट्रहरू बीचको द्वैतीय सम्बन्ध, यो कण्ठ बनाउने है, ट्याक्क 7 वटा राष्ट्रको है। एउटा क्वेसन सोध्छ यो, यति 7 वटा जान्यो भने हुन्छ। त्यसको जान्ने नि फेरि यही हो, किनभने द्वैतीय सम्बन्ध भनेर मिति नै जान्नुपर्छ भनेको छ क्या हामीलाई। त हामीलाई त आर्मीमा त फेरि ठ्याक ठ्याक यो पढ्नुपर्छ भने नि त, त्यो पढ भनेको छ, यो पढ भनेर ट्याक्क क्याटेगोरी दिएको छ। त्यही कारण यो कण्ठ बनाउनु भने ल भारतसँग थाहा भइहाल्यो 1947 जुन 13 हैन, भारतसँग थाहा भइहाल्यो। जुन 13। अब श्रीलङ्कासँग पनि अघि मैले लेखिदिसकेँ 1957 जुलाई 1 हैन, श्रीलङ्काको पनि थाहा भयो 1957 जुलाई 1, जुलाई 1। त्यसपछि पाकिस्तानसँगको द्वैतीय सम्बन्ध, पाकिस्तानसँगको द्वैतीय सम्बन्ध 1960 मार्च 20, 1960 मार्च 20, मार्च 20। अनि अफगानिस्तानसँगको सम्बन्ध, नेपाल इस्लामिक रिपब्लिक अफगानिस्तान को सम्बन्ध 1961 जुलाई 1, 1961 जुलाई 1, 1961 जुलाई 1। त्यसपछि बङ्गलादेशसँग नेपाल र बङ्गलादेश बीच द्वैतीय सम्बन्ध 1972 अप्रिल 8, 1972 अप्रिल 8। त्यसपछि मालदिवसँगको सम्बन्ध 1980 अगस्त 1, 1980 अगस्त 1। अगस्त 1। भयो, हुँदैछ? हेलो, कुरो बुझिँदैछ नि है? बुझ्दै सर, बुझ्दैछ है।
थ्याङ्क यू। अनि त्यसपछि मालदिवसँग भयो भयो। अब भुटानसँग 1983 जुन 3 1983 जुन 3 13 होइन सर जुन 3 जुन 13 भन्दा जुन 3 है जुन 3 13 होइन 3 ल 1983 जुन 13 मा तिम्रो नेपाल र भुटान बीचको दैत्य सम्बन्ध कायम भएको हो है। कुरा बुझ्यो? 3 भन्नु भएको सर 3 3 ल। अब अर्को लेख पछिल्ला 5 वटा मुलुक लेख त नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने पछिल्ला 5 वटा मुलुकहरू त्यो पनि सक्दिहालौं। पछिल्लो 5 वटा मुलुकहरू सर बङ्गलादेशको एकचोटि भन्नु न। बङ्गलादेशको 1972 अप्रिल 8 1972 अप्रिल 8 1972 अप्रिल 8 भयो। सर मालदिवसँग चाहिँ मालदिवसँग भएन 1980 अगस्त 1 मालदिवसँग 1980 अगस्त 1 सर इन्डियासँग 8 कि 1 1 ओके थ्यांक यू। अगस्त 1 भयो अगस्त 1 1980 अगस्त 1 भयो सर भयो। अरु के सर इन्डिया इन्डिया त मैले 50 चोटि भनिसके त 1957 इन्डिया भने पनि भारत भने पनि त्यही त हो नि है। तिमीलाई भारत भने मैले अनि इन्डिया भन्नु पर्ने हो क्या हो त्यस्तो लाग्यो है मलाई। ल अब पछिल्ला 5 वटा मुलुकका नाम लेखौं। नेपालसँग डिप्लोमेटिक रिलेसनशिप राख्ने पछिल्लो 5 वटा मुलुकका नाम यो हामीलाई सोध्न सक्छ। ल लेखौं 171 नम्बरमा लेखौं 171 मा सियर लियोन 2021 जुन 29 2021 2021 जुन 29 मा सियर लियोन 2021 जुन 29 मा सियर लियोन। त्यसपछि 170 औं मुलुक 170 औं मुलुक 170 औं मुलुक गाम्बेबिया 170 170 लेख्नु पर्छ है 170 औं मुलुक गाम्बेबिया 2021 मे 24 भयो गाम्बेबिया 2021 मे 24। त्यसपछि 169 मुलुक 169 औं मुलुक 169 औं मुलुक 169 मा लेख्ने 169 170 औं मुलुक डोमानिका 2021 अप्रिल 30 169 औं मुलुक 169 औं डोमानिका 2021 अप्रिल 30 अप्रिल 30। त्यसपछि अर्को लेखौं 168 168 औं 168 168 औं घाना 168 औं घाना 2019 सेप्टेम्बर 25 2019
सेप्टेम्बर 25 सेप्टेम्बर 25 168औं मुलुक घाना 2019 सेप्टेम्बर 25 त्यसपछि 167 167 मुलुक यो अघि 168औं भने अब 167औं मुलुक 167औं मुलुक भनेको सेन्ट लुसिया 2019 अगस्त 27 भयो क्लियर छ क्लियर छ सर बुझेको कुन बुझेन ल सर लास्टको भन्नु न फेरि लास्टको 167औं मुलुक सेन्ट लुसिया 2019 अगस्त 27 167औं मुलुक सेन्ट लुसिया 2019 अगस्त 27 अब बुझेन भने साथीलाई सोध्नु सबभन्दा सुरुको कति मुलुकहरु सर सबभन्दा सुरुको अब सबै 171 मुलुकसँग नेपालले अहिलेसम्म आधिकारिक रूपमा डिप्लोमेटिक रिलेसनशिप राखिसकेको छ सुरुवातीका मैले अघि सुरुमै लेख्दै बेलायतसँग भनेर बेलायत पछि अमेरिका भने अमेरिका 171 को कतिमा हो डिप्लोमेटिक रिलेसन आएको डेट कसको सिआर लियोन को 171 को 171औं मुलुकको 2021 जुन 29 2021 जुन 29 जुन 29 2021 जुन 29 पुरो बुझ्यौ स्मिता घिमरे हैन ल बुझ्यो हैन त अब अर्को एउटा सानो टपिक लेखौं सानो मात्रै सानो टपिक लेख त सबै जान्नु पर्दैन सबै राजदूत थोरै बेलायत युएसए भारत र चीनको चाहिँ जानौ न प्रथम नेपाली राजदूत भन्ने लेख्नु ल ओके नो भयो ल 5 मिनेट त्यसको बढी ल सानो टपिक प्रथम नेपाली राजदूत सबैको सकिन्न थोरै बेलायतको पहिलो राजदूत नेपालका तर्फबाट बहादुर शमशेर त्यसपछि युएसए को पहिलो नेपाली राजदूत नेपालबाट राजदूत भएर जाने युएसए को पहिलो को ऋषिकेश शाह यो भाइले के क्वेशन गरेर पखाए यहाँ के लेख्यो त है के लेख्यो भाइ राजदूतको मेन काम के हुन्छ भनिदिनु न सर राजदूतको मेन काम भनेको नेपालको परराष्ट्र मामिला सम्बन्धी सञ्चालन गर्ने काम हुन्छ भाइ तिमीले पनि लोकसेवा पढेर परराष्ट्र पढ्यौ भने तिमीले जाहिर खान पाउँछौ अब यसको मेन उद्देश्य भनेको राष्ट्रको स्वतन्त्रताका कुरा देशको सार्वभौमताको संरक्षण गर्ने कुरा हुन्छ कुनै पनि देशको भौगोलिक तिम्रो अछुडा कायम राख्ने कुरा हुन्छ देश बाहिर गएर हाम्रो देशको आन्तरिक मामिलामा हुन सक्ने बाहिरी हस्तक्षेपलाई रोक्ने कुरा हुन सक्छ त्यसपछि अन्तर्राष्ट्रिय कानुन त्यसपछि सिद्धान्त अनुरूप आफ्नो तरिकाको मुलुकहरुको विवादहरुलाई समाधान गर्ने कुरा हुन सक्छ अनि विश्व शान्ति कायम गर्नलाई सहयोग पुर्याउने तथा योगदान गर्ने हुन सक्छ अनि विश्वमा गएर मानव अधिकारको संरक्षण गर्ने कुरा हुन सक्छ भाइ बुझ्यौ नि यो भनेको परराष्ट्रका हाम्रो परराष्ट्र नीतिका अब परराष्ट्रले गर्ने काम परराष्ट्रमा विदेशमा गइसके तिमी राजदूत भएपछि गर्ने काम हो यति काम तिमीले गर्नु पर्यो देशको स्वतन्त्रता सार्वभौमता रक्षा गर्ने विदेशमा बसेर कसैले पनि आफ्नो मुलुकप्रति गलत गतिविधि नगरून् भन्ने तिमीले चाहने हो है अनि आन्तरिक मामिलामा हुन सक्ने बाहिरी हस्तक्षेपलाई रोक्ने आन्तरिक मामिलामा विदेशीहरुले हस्तक्षेप गर्न सक्छ भने पनि तिमी राजदूत भएर गयो भने तिमीले रोक्ने हो है अनि अन्तर्राष्ट्रिय कानुन सिद्धान्त अनुरूप शान्तिपूर्ण तरिकाबाट मुलुकहरु बीचको समाधानहरु अन्त्य गर्ने त्यस्तै हुन्छन् भाइ राजदूत भएर गर्ने हो अनि मानव अधिकारको संरक्षण गर्ने है
मैले अहिले भने विश्व शान्ति कायम गर्ने यस्तै यस्तै कुराहरू हुन्छन्। कुरो बुझ्यो? कुरो बुझ्यो भाइ? कसले सोधेको? सोध्ने मान्छे ल तिमी त पिएससी पब्लिक सर्भिस कमिसन पढेर लोकसेवाको निजामती सेवामा परराष्ट्र भन्ने हुन्छ, फरेन एफेयर्स 10वटा डिपार्टमेन्ट हुन्छ नि, त्यो 10वटा मध्ये परराष्ट्र भन्ने पढ्यौ भने तिमी राजदूत हुन सक्छौ है। कुरो बुझ्यौ? अहिले चाहिँ तिमी सैनिक सहचारी हुन्छौ। अहिले राम्रो गर्यौ भने चाहिँ राजदूत हुँदैनौ, युएनकै सैनिक सहचारी हुन सक्छौ, युएनमा जान सक्छौ, तर राजदूत भएर जान्दैनौ, सैनिक सहचारी भएर जान सक्छौ आर्मीको चाहिँ। अब त्यताबाट जाने भने चाहिँ फुल राजदूत भएर जान सक्छौ। ल त्यति हो कुरो। युएसए को ऋषिकेश शाह, त्यसपछि भारतको सिंह शमशेर, भारतको सिंह शमशेर, भारतको सिंह शमशेर, अनि चीनको दमन शमशेर, चीनको दमन शमशेर, चीनको दमन शमशेर। ल तिमीहरूले भोलि थोरै यो सार्क राष्ट्रहरू बीचको काठमाडौँबाट सबै सार्क राष्ट्रको राजधानीको दूरी टिप त। काठमाडौँबाट थिम्पू कति टाढा, काठमाडौँबाट कोलम्बो कति टाढा, काठमाडौँबाट इस्लामाबाद कति टाढा भन्ने कुरा क्वेशन टिप त। हजुर टिप्यौ? कुन चाहिँले माइक खोलिरहेको? माइक नखोल्नु न, माइक मैले मात्रै खोलेको राम्रो नि त। यहाँ ऊ फेरि रिपिट गर्नु त, काठमाडौँ चाहिँ कुन कुन भन्नुभयो? त्यही त नि, यहाँ माइक कुन चाहिँ खोलेर बसिरह है। त्यो माइकलाई म्युट गर क्या तिम्रो मोबाइलको। सार्क राष्ट्रहरू बीचको काठमाडौँबाट कति कति टाढा छन्? सार्कको मात्रै जाने हुन्छ तिमीहरूलाई, त अमेरिका, तिम्रो त इन्डोनेसिया, अब उतातिर नजाउँ है, बेजिङ सेजिङ नजाउँ है, किनभने हामीलाई सार्क राष्ट्रको सार्कको दूरीहरू जान्दा हुन्छ। तिमीहरूलाई त धेरै तनाव लिएर त दिमागलाई भारी बनाएर काम गर्न क्वेसन पनि त्यस्तो टाढा टाढा सोधेको छैन, नजिक नजिक कुरा। बरु काठमाडौँ कोलम्बो सोधेको छ, काठमाडौँ न्यू दिल्ली सोधेको छ। ल सुन त, आज मैले यति गर्ने भयो नि त है सर। यो युएसए को ऋषिकेश सर, यो युएसए को ऋषिकेश शर्मा भन्नुभएको कि शाह भन्नुभएको? ऋषिकेश शर्मा होइन भाइ, ऋषिकेश शाह। ऋषिकेश शाह पहिलो राजदूत। मैले सबैको भन्न, मैले महत्त्वपूर्ण भने बेलायत, युएसए, भारत, चीन हैन, सबैको किन चाहियो? सर भारतको चाहिँ के हो? भारतको सिंह शमशेर जवाहर, सिंह शमशेर। भारतको सिंह शमशेर जवाहर, चीनको दमन शमशेर जवाहर, सबै जवाहरै जवाहर। बहादुर शमशेर, एउटा ऋषिकेश शाह, अर्को भनेको सिंह शमशेर, अर्को भनेको दमन शमशेर। तर मैले पहिलो राजदूत है, पहिलो नेपालबाट पहिलो जाने महत्त्वपूर्ण देशका यी 4वटा देशको राजदूतको नाम भनेको है। ल गाइज आज यति गरौँ न त। ल हुन्छ सर। ओके सर। राम्रोसँग पढ, अब अझै टाइमिङ छ 9, अझै 2-3 घण्टा राम्रोसँग पढ। एक्जाम आइसक्यो हाम्रो, नातिकन पढौँ। यति जान पहिले, यति जाने भने तिमीहरू 3टा क्वेसन यहाँ आइसकिरहेछ। यो टपिकबाट सोध्ने 3टा क्वेसन यहाँ आइसकिरहेछ। एउटा क्वेसन टेक्निकल सोध्छ, त्यो टेक्निकल क्वेसन म क्लासमै भन्नुला है। अब अर्को क्लासमा आउँदाखेरि त्यो टेक्निकल क्वेसनका 2-4वटा क्वेसनहरू म अभ्यास गराउँदै, यहाँ अभ्यास भइरहेका क्वेसन हामीलाई 7-8 वर्षदेखि अभ्यास भइरहेका क्वेसन म तिमीहरूलाई भनिदिन्छु यो टपिकबाट है त। सुन्नु त ल सर, म लागे। ल सुन्नु न। के सुन्न? ल सुनाउ न यार, के कुरा? ल ए होइन, त्यो सार्क राष्ट्रको जुन भन्नुभयो नि, त्यो देशहरू चाहिँ काठमाडौँदेखिको कति दूरी भन्नुभएको हो? सबै देशहरू मात्रै काठमाडौँ टु न्यू दिल्ली, काठमाडौँ टु थिम्पू मात्रै, अरू परेन। ल ए सर्टकट पहिलो त्यति चाहिँ तिमीले कोर्ने क्या, मैले भन्ने होइन, म भनिदिन्थेँ, आपत्ति भएन, म अहिले भनिदिन्थेँ। तिमीलाई पनि यसो खोज्छौ हेर्छौ भनेर यसो थोरै दिएको हो क्या। अहिले गरिहाल्ने, तुरुन्तै कोरिहाल्ने क्या। यो चाहिँ मैले होमवर्क दिएको, तुरुन्तैको लागि।
ल चिवन सर आजलाई बन्द गर्नुपर्छ होला है, अफ गर्नुपर्छ होला। ल आजलाई बन्द गरौँ है, भेटौँ। ल हुन्छ सर, गुड नाइट सर। गुड नाइट सर। गुड नाइट। गुड नाइट सर, गुड नाइट। सबैजना लिभ गर्दा हुन्छ है, अब क्लास छैन। गर्नु र छोडेर जाने मन छैन। सरोज गुड नाइट। गुड नाइट दाइ। गुड नाइट सर। गुड नाइट ब्रदर, गुड नाइट। गुड नाइट सर। स्वीट टीम गुड नाइट सर। सोभिका गुड नाइट। स्वीट टीम गुड नाइट सुरज। ल सबैलाई गुड नाइट। ल सबैलाई गुड नाइट। ल राम्ररी गुड नाइट। गुड नाइट गुड नाइट। गुड नाइट। अस्मिता एकदम हाँसिदेऊ न। हाँसिरहेछु त। बन्द रेकर्ड भइरहेछ। सक्ने गुड नाइट म्यान। हजुर गुड नाइट म्यान। ल सबैलाई गुड नाइट है। गुड नाइट। रुबिना गुड नाइट। गुड नाइट।